साथीहरू आजको यो भिडियोमा हामी सिक्नेछौँ बुध भद्रिका सुक्त है त र यो भद्रिका सुक्त चाहिँ हामीले यहाँनेरि जुन सिक्छौँ यसलाई चाहिँ हामीले खडङ्गमा पाँचौँ अध्यायमा भेट्छौँ र रुद्रीमा हामीले यसलाई दोस्रो अध्यायमा भेट्छौँ है त रुद्रीमा चाहिँ दुई अध्यायमा तपाईँले यही सुक्त भेट्नुहुनेछ यही सहस्र शिरेखा भन्ने अध्याय भेट्नुहुन्छ र खडङ्गमा चाहिँ यहाँ पाँच अध्यायमा छ है त अब यहाँ हामीले जुन आ, यो सहस्र सिरेखा पुरुषसुक्त पढ्दैछौँ यसलाई हामी पुरुषसुक्त पनि भन्छौँ है त यो पुरुषसुक्तले चाहिँ हामीले धेरै ठाउँमा पूजा गरेको हवन गरेको देख्न पाउँछौँ जस्तै रामको पूजा कृष्णको पूजा विष्णुको पूजा धेरै पूजा पूजाविधिहरूमा होइन तपाईँले के भेट्नुहुन्छ सहस्र शिरेखा भन्ने मन्त्र भेट्नुहुन्छ धेरै पूजाविधिमा है त अनि यो सहस्र शिरेखा एउटा मन्त्र लेखेको हुन्छ यो मन्त्र मुनि एउटा श्लोक लेखेको हुन्छ जस्तै आह्वान गर्ने भयो आह्वान गर्दा सहस्त्र शिरेखा भुर्ख शाक्ष भूमि तसभूमि गुङ सर्वतसपात यति श्रद्धसाङ्गुलम्म भनेर लेखेर अनि त्यसरी आवाहानको एउटा श्लोक अनि त्यसरी पूर्ख ए वेद भनेर आसनको एउटा श्लोक होइन हो त्यसरी पूजा विधि तपाईँले देख्न भेट्नुहुन्छ है त कहीँ कहीँ अनि यो सहस्त्र सिरिरेका मन्त्रले चाहिँ जस्तै सत्यनारायणलाई हवन दिएको लक्ष्यवर्तिकालाई हवन दिएको आदि धेरै पिज पूजाविधिहरूमा प्रयोग भएको होइन यो सहस्त्र को अध्याय प्रयोग भएको तपाईँले देख्न सक्नुहुन्छ पुरुष सुक्त भनेको चाहिँ सहस्त्र सिरेखा सोह्र मन्त्र है त यहाँ एक मन्त्रदेखि सुरु हुँदैछ सोह्र मन्त्रसम्म तल सोह्र मन्त्रसम्म सुक्त हो है त अब यो बुद्ध भद्रिका भनेर खडाङ्गमा चाहिँ खडाङ्गमा चाहिँ बुद्ध भद्रिका सुक्त होइन सुक्त भनेर पनि तपाईँले भेट्नुहुन्छ र यो बुद्ध सुक्तमा चाहिँ बुद्ध भद्रिका बुध कि पत्नी भद्रिका कसैले भद्रिकाको जप भनेर लेखेको रहेछ भने त्यसमा पनि त तपाईँहरूले पाठ गर्ने के त भन्दा यही श्लोक यही यही मन्त्रहरू है त यही सुक्त पढ्ने हो अब हामीले अथ बुद्ध भद्रिका सुक्तम भनेर लेखेको छ बुध भद्रिका सुक्त है त त्यस पछाडि अङ्गन्यास जसरी हामीले पहिला हामीले पढ्दै आएको छौँ त्यसरी नै अङ्गन्यास गर्ने ओम् कञ्चनेत्राय हृदयाय नम विद्महे शिरसे स्वाहा बुद्धिश्रेष्ठाय शिखाय बसट धीमहि कवचाय हुम तन्नश्चान्द्रि नेत्रायाय बहुसट प्रचोदयात अस्त्राय फट यो कसरी गर्ने भनेर अघिल्लो अघिल्लो मैले पाठहरूमा सिकाउँदै आएको छु तपाईँले अगाडिदेखिको पाठ हेर्नु भएको छैन भने प्लेलिस्टको लिङ्क मैले डिस्क्रिप्सनमा पनि दिएको हुन्छु आइकनमा पनि दिएको हुन्छु त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ अथवा च्यानलमै गएर प्लेलिस्टमा पनि चेक गर्न सक्नुहुन्छ है त अब बुद्ध गायत्री छ है त यहाँनिर चाहिँ बुद्ध बुधगायत्री ओम् कञ्चनेत्राय विद्महे बुद्धिश्रेष्ठाय धीमहि तन्नश्चान्द्रे प्रचोदयात् त्यति भइसके पछाडि यहाँ ध्यान आउँछ सौम्यो दङ मुख पितवर्ण चात्रेयगोत्रो बाणे सानिस नि भृगु शत्रु सदा कन्यायुम पतिर्दाष्ट चर्नेत्रक शोभने शोभनो विष्णु पौरसेवे शशिसुत कु सदा मङ्गल फेरि एकचोटि लगौँ यसलाई सौम्यो दुख पीतवर्ण मगधात्रेयगोत्रोद्भ णे सानदिशः सुरिच्छ निभृगु शत्रु सदाशीतगु कन्यायुग्मपतिर्दशाष्टचतुरः षण्त्रकः शोभनो विष्णुः पौरुषदेवते शशिसुत कुर्यात् सदा मङ्गलम् यं ब्रां ब्रीं ब्रूं ब्रैं ब्रौं ब्रह भूर्भुवः श्वः त्यस पछाडि हाम्रो सुक्त सुरु हुन्छ है त हरि ओम् सहस्र शि रेखा पुरुख अब यो बुझाइदिन्छु है त म फेरि बुझाइ बुझाइएन बुझिएन भने पनि अलिकति साह्रो पर्छ सहस्र शि रेखा है त स स है त स स सह माथि यस्तो रेफ लागेको रहेछ भने होइन त्यस्तो रेफ रहेछ भने हामी त्यसलाई के भन्छौँ रे उच्चारण गर्छौँ वेदमा है त यो वेदबाटै झिकेका मन्त्रहरू हुन् वेदमा हामीले रे भन्छौँ त्यही भएर सहस्र शिर रेखा पुरुख भन्यो है त अब यो सहस्त्र होइन है त सहस्र हो है त स्त्र सको माथिको यो सबाट आएको आदि हुन्छ जुन आदि अक्षर हुन्छ त्यो अक्षर आएर त्रमै जोल्टेको छ भने त्यसलाई हामी के भन्छौँ स्त्र भन्छौँ है त स्त्र भन्छौँ यो जोल्टेको छ भने चाहिँ स््र भन्छौँ होइन नजोल्टेको यो त्रको बिचमा एउटा त्यो सको आदि जुन धर्को हुन्छ त्यो चाहिँ बिच बिचमा पसेको रहेछ भने चाहिँ स्त्र भन्छौँ है त त्यो बुझौँ है त जस्तै सहस्र रेखा पुरुख भयो होइन शुद्ध चाहिँ तर कसैले नजानिकन पढ्यो भने चाहिँ सहस्त्र शिर सा पुरुष भन्न सक्छ त्यो चाहिँ मिस्टेक भयो है त हो यसरी बुझौँ है त हरि ओम मा सहस्रसि रेखा पुरुखा सहस्र रक्षाः श्रास्रपात्ता शभूमि गं सर्वतसप्रतवात्यतिष्ठद्दसांगलम फिर एकचोटी लागु हरि ओम मा सहस्रसि रेखा पुरुखा सहस्र

उरुख एवेदगं सर्वं जदभूतं यच्च भाव्यम् उ॒ता सानो जदन्नेनातिरोहति तिस्रो मन्त्रम् एतावानस्य महिमातो ज्यायाश्च पुरुखः पा दो श्सुवा फिर एक चोटी एकता वशिया महिमा तो्याखा पा दोषपुवा भूता नेत्री पादशियाम्रेतरी ते चौथो मंत्र

पश्चात् बंदा आदि दो गाड़ियाँ ने भूमि माथो पूरा, फिर एक जड़ी-वृद्धि मंत्र लगाऊँ तो बीरा बीरा जो तो बीराड़ा जाया तब बीराजो आधी पूरु कहाँ शादा तो पश्चात् भूमि माथो पूरा हम, चाटे वृद्धि मंत्र लगाऊँ तस्माद्यत् सर्वहूतः शंभ्रेतं प्रेखादाज्यां ज्यं पशुस्तांश्चक्रे वायव्या नरण्या ग्राम्याश्चजेरे फेरिकचोटि लघु तस्माद्यन्यत् सर्वहूतः

छैठौँ तसम्ममा देन्यात आधा त छैन है त यहाँनिर पनि यहाँ आधा त रहेन रहेछ यसलाई पनि हामी एडिट गर्नेछौँ अहिले म यसको फोटो खिचिरहेको छु है त मिस्टेक भएको छ भनेर ठ्याक्कै यहाँनिर यहाँ लगाएर तसमा देन्यातमा मिस्टेक छ यसको मैले फोटो खिचिराखेँ ताकि म पछि एडिट गर्न सकौँ है त तपाईँहरूलाई मैले यो पिडिएफ उता हाम्रो एपमा पनि दिनेछु पछि यो पुरा हामीले पाठ सकिसके पछाडि किनकि यो पाठमा मैले जति लाँदैछु त्यति लाँदाखेरि यसरी नै मिस्टेकहरू थाहा हुन्छ र मिस्टेक थाहा भइसके पछाडि मैले एडिट गर्न सक्छु है त तस्मा देन्यात हुनुपर्ने हो तपाईँको पुस्तकमा पनि हेर्नु होला एउटा पुस्तक साथमा सधैँ लिनुपर्छ भनेर मैले भनेको छु तस्मा देन्यात हुनुपर्ने है त तस्मा देन्यात है त कसै कसैकोमा आदि ज पनि हुन्छ डेजन्यात भनेर पनि लेखेको हुनसक्छ है त हेर्नु होला देजन्यात छ भने देजन्यात पनि भन्न सकिन्छ तर हामीले पढ्दाखेरि चाहिँ गुरुकुलमा चाहिँ देन्यात नै भनेर पढेको छौँ है त त्यसमा देन्यात सर्वहुत भनेर नि पर्वहुत रेच भनेर नि पढेको छौँ है त त्यसरी देन्यात आदित यहाँ बिचमा ज्ञको अगाडि ज्ञ ज्ञ र आकार दिएको छ त्यस पछाडि आदित त हुनुपर्छ है त त्यो हेर्नु होला हरी ओ मत मदन्यात सर्वाहोतरेचा श्याज से जन्नी तस्मादस हरे हरी ओं मा तस्न्यात सर्वाहोतरेच सा मानिरे छन्द रेमा यसरी मिस्टेक तपाईँहरूलाई मैले पढाएकै पेजमा पनि जस्तै मैले पढाउँदै जाँदाखेरि पनि काहीँ मिस्टेक भेट्नुभयो होइन काहीँ मैले अस्ति मैले एकचोटि चन्द्रसुक्तमा एक ठाउँमा लोकान परिलोकह भन्ने त्यहाँ कान हेरी चन्द्रसुक्तमा मैले त्यहाँ मिस्टेक उच्चारण गरेको रहेछु है जस्तो लेखेको छ त्यस्तै पढ्नु होला त्यो मलाई एकजनालाई सोध्दै हुनुहुन्थ्यो त्यसरी तपाईँहरूले कहाँ मैले मिस्टेक गरेँ भने पनि भन्दिन सक्नुहुन्छ त्यहाँ मैले पनि मिस्टेक गर्न सक्छु कति ठाउँमा है मेरो पनि शुद्ध शुद्धि पूर्ण शुद्ध नहुन सक्छ है मेरै पाठ पूर्ण पाठ चाहिँ होइन मेरो सबै पाठ चाहिँ शुद्ध छ भन्ने हुँदैन तपाईँको पनि पछिसम्म त्यस्तो हुँदैन किनकि कति ठाउँमा मिस्टेक भइरहेको हुन्छ है त तपाईँले यो कुरालाई चाहिँ एकदम एक्सेप्ट गर्नुपर्ने हुन्छ किनकि जस्तै तपाईँले पढ्दै लानुहुन्छ अहिले पढ्दै लानुहुन्छ पछि रटी पनि सक्नुभयो आनन्दले पढ्नुहुन्छ होइन म त पुरा कन्फिडेन्समा छु यो त मलाई सबै आउँछ भन्ने छ भने पनि तपाईँले राम्ररी हेर्दै पाठ लानुहुन्छ भने कति ठाउँमा आफ्नै उच्चारण पनि मिस्टेक भइरहेको हुन्छ है त त्यस्तो पनि हेर्न सक्नुहुन्छ र मैले यहाँ जुन पढाइरहेको छु त्यो पढाइरहेको कुरा र पुस्तकमा भएको कुरा है मैले यहाँनिर कहीँ मिस्टेक रहेछ भने त्यो मिस्टेक त भनिदिइरहेको छु जति मैले सक्छु त्यतिसम्म मैले लगिरहेको छु है त्यो मिस्टेकहरू चाहिँ त्यस्तो कुराहरूलाई सच्याउने रिसर्च गर्ने काम चाहिँ आफ्नो पनि हो है त त्यो कुरा पनि बुझ्नु होला है त र हामीले सात मन्त्र पढ्यौँ तस्मा सर्वहुत रे सामाने जन्ने रे तपाईँहरूले त्यो पिडिएफमा त यहाँ मिस्टेक देख्यो गुरु भन्नुभयो भने म त्यसमा एडिट गर्छु र पछि तपाईँहरूलाई शुद्ध पिडिएफ दिन्छु है त जति जति सक्दो शुद्ध हुन्छ है त त्यो कुरा पनि बुझ्नु होला हामी आठौँ मन्त्रमा जाउँ तसम्मा दस वा अजायन्त गा जन्नी तस्त मजाता अजय फेर एकचोटि तस्मा दसवा अजयत के चो भया गावो ह जन्नी तस्मा तस् माजाता अजय अब ते पचाड़ी हम नवौ मंत्र में जाऊ तम जन्म बरे खिप्रौ बरे हे त स स मैं रेप लगे भाई यहाँ ह को मत रेफ स स सर हो तैयारी तम जन्म बरेही खिप्रौ भन्न पर हो तैयारी तम जन्म बरेहीउातमग्रता देवा अयजन्त साध्या रेखे अब एउटा कुरा विचार गर्नु होला मैले यहाँनेरि तम आ, तम जन्यम भरे खिप रौक खिप रौक्षण भने होइन आदि कसहित छ भने जस्तो लाग्यो होइन खिपरौक्षण भने होइन अब वेदमा हेर्नुहोस् अथवा संस्कृतमा ज जुन ठाउँमा पनि छ छ त्यसको अगाडि आदि कको उच्चारण अवश्य हुन्छ है त आदि क छौक प्रोक प्रौक्षण हुन्छ है त प्रौक्षण अब जस्तै हामीले धर्म क्षेत्रे कुरु क्षेत्रे भनेर सामान्य व्यक्तिहरूलाई पढ्छन् हामी संस्कृत पढेको मान्छेले कसरी पढ्छौँ धर्म क्षेत्रे कुरु क्षेत्रे हो त्यहाँखेरि पढ्छौँ है त शुद्ध चाहिँ हो त्यहाँखेरि पढिन्छ है त त्यस त्यसको बारेमा पनि तपाईँले रिसर्च गर्न सक्नुहुन्छ हाम्रो गुरुकुलमा चाहिँ शुद्ध त्यसरी हुन्छ छको अगाडि आधिक कको उच्चारण हुन्छ भन्ने कुरा हामीलाई सिकाउनु भएको छ है त गुरुहरूले तं जन्यं वरेहि क्षिपरौक्षन् क्षिपौक्षन् धर्मक्षेत्रे कुरुक्षेत्रे समभेतयुत्सवैत तं जन्यं वरेहि क्षिपरौक्षन् पुरुखन् जातमग्रता तेन देवा अयजन्तसाध्या साध्या जे च जे जे फिर एक चोटी पढ़ो तम जन्यम बारे ही क्षिप्रोक्षन पुरुखन जाता मग्राता ते न देवा अयजंता साध्या रेखा यश चे फिर एक चोटी लगाऊँ या अब फिर एक चोटी भन्ना तल्लो मंत्र लगाऊँ अब ओम जत पुरुखम व्याधाधो कतिधाव्यकल्पयन्न मुखं किमस्यासीत् किं बाहु किमुरुपादा उच्येते फेक्चोटि जत्पूरुकं व्यदधुः कतिधाव्यकल्पयन्न मुखं किमसि आसीत् किं बाहु किमुरुपादा उच्येते फिर एक छोटी लागू तम जतपुरुखं व्यादधो कतिधाव्यकल्पयन्न मुखं की मसियासेत किम बाहु की मुरुपादा उच्येते यो रूप अनि दीर्घ हो यता मुरु यता अरे हरि यता त्यसै गरी हामी 11 औ मन्त्रमा जाउ ब्राह्मणोस्य मुखमासेत बाहु राजन्यः कृताः उरु तदस्य यद्वैश्यः पद्भ्या गङ्गसूद्रो अजायत ब्राह्मणोऽश्यमुखमसीद्बाहुराजन्याः क्रेताह ऊरू तदशी अजद्वैस्याः पद्भ्या अजायत हु दीर्घ त्यस यहाँ आएर ऊ पनि दीर्घ है त यो दीर्घ उ है त ऊरु भन्नुभयो नि त उ पनि लाउँ भने रु पनि लाउँ भने रु पनि दीर्घ हो उरु ऊरु तेश यो उरु भनेर चाहिँ कति ठाउँमा चाहिँ होइन गुरुहरूले मिस्टेक गरिराख्नु भएको हुन्छ मैले सुन्छु है त यो कुरा चाहिँ ध्यान दिनु होला त्यस पछाडि हामी बाह्रौँ मन्त्रमा जाउँ चन्द्रमा मनसो जातश्चक्षोः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखाद्दग्निरजायत फेरिक्षोटि पणो चन्द्रमा मनसो जातश्चक्षोः सूर्यो अजायत स्रोत्र दायुश्च प्राण्च मुखा दग्नी यो मन्त्र चाहिँ हामीले होइन दियो बा बाती बाल्दाखेरि होइन बाती बालेर देखाउँदाखेरि धुप बाती गर्दाखेरि जुन बाती हामीले बाल्छौँ त्यसमा हामीले यो मन्त्र धेरै ठाउँमा पढ्न सक्छौँ धेरै ठाउँमा होइन यही पढिन्छ धेरै यस्तो होइन अरू श्लोकहरू पनि हुन्छन् अरू मन्त्रहरू पनि हुन्छन् तर धेरै प्रयोगमा आएको चाहिँ चन्द्रमा मनसो जात तथक्षु भन्ने मन्त्र तपाईँहरूले सुन्न पाउनुहुन्छ है त र यो वेदको यो मन्त्र चाहिँ यस्तो छ यो चाहिँ श्लोकमा पनि मिल्छ जस्तै मैले श्लोकमा अस्ति तपाईँहरूलाई कसरी सिकाएको थिएँ आठ आठ श्लोकमा रोक आठ आठ अक्षरमा रोकिने भनेर होइन त्यसरी पनि पढ्न सकिन्छ यसलाई चाहिँ जस्तै चन्द्रमा मनसो जात जात चक्षु सूर्य अजायताम् स्रोतद्वायुश्च प्राणश्च मुखाद्निरजाय त कति मजाले मिल्छ होइन तर मिल्छ भन्दैमा त्यसरी पढ्ने चाहिँ होइन मैले तपाईँहरूलाई एउटा फन फ्याक्ट बताइदिएको है यसरी पनि यो हामीले यसरी पनि मिल्ने खालको मन्त्र हो यो चाहिँ भनेर यसरी पनि पढ्न मिल्ने खालको जस्तो अरू मन्त्र मिल्दैन जस्तै ब्राह्मण हो मुखमा सिद्धबाहु राजन्य क्रेत उरु तदस्य दुवै मिल्दैन होइन अब यो चन्द्रमा चाहिँ ठ्याक्कै मिल्छ चन्द्रमा मनसो जातस् चक्ष सूर्य अजायत प्राणश्च प्राण्छ मुखादग्निजायत है यतिकै मैले रमाइलोको लागि मैले यसरी पढेको है तर खासमा चाहिँ यो चाहिँ पढ्ने चाहिँ लय हालेरै र दीर्घ मिलाएरै हो है त जसरी चन्द्र मनसो जातश्चक्षो सूर्जो अजायत स्रोत्र प्राणश्च मुखा र यसरी नै हो है त पढ्ने चाहिँ तस्चक्षो चक् चक्छो यहाँ पनि आएन आदिक चक्छो हो त्यसरी आउँछ है त आदिक छेउको अगाडि चन्द्रमा मनसो जातक्षो हो तस्चक्ष तस तस है त्यसरी है त त्यस पछाडि हामी अर्को मन्त्रमा जाउँ भ्या आसेकग शीर्षृण शीर् शीर्षृणो दुष् क्षमा वर्ता पदभ्या भूमिदा स्त्रोत्र था, था लोका फिर एक छोटी लघु भ्या आसीदन्तार्कचीर्षणो द्यौः समावर्ततां पद्भ्यां भूमृद्दिशाः स्तोत्रा तथा लोका अकल्पयन्नाोकाम तान्ने है कि प्लुत यो मन्त्र हामीले नैवेद्य यो मन्त्र पढिन्छ है नैवेद्य चढाउँदा यो मन्त्र राम्ररी रट्ने रहेछ थाहा पाउनु भयो यो मन्त्र राम्ररी रट्ने रहेछ थाहा पाउनु भयो नहेरिकन आउनु आउने हुनुपर्ने रहेछ किनकि प्रयोगमा आउने रहेछ भन्ने कुरा बुझ्नुभयो है त मैले बुझाइदिँदैछु यी कुरा है त त्यस पछाडि हामी अर्को मन्त्रमा जाउँ जतपुरुखेन् बसन्तो स्यासिदाजं ग्रीक्म इद्मः शरद्धविः फेि एकचोटि जत्पुरुखेण विखादेवाजन्यमतन्वत बसन्तोसिदाजं घ्रीक्म इद्मः शरद् धविः हामी चौदह मंत्र भाई पंद्रह मंत्र में जाऊँ सप्ताशन परेध यश त्रे सप्ताशा मेध क्रेता हा, देवा जद्यान जद्यान तन्वाना अवदन पुरुख पाश फिर एक चोटी सप्ताशन परेध यश त्रे

यद्यन्यतन्वाना अवदनन् पुरुखं पशुम् सप्ताशासन् पार्धस्त्री सप्तशमितः कृताः देवा जद्यन्यवान अवदन्न पुरुखं पशुम् अयपेहं सूरौ मन्त्रमा ज हैत हरिः ॐ मन्येन जिन्यम जन्ता देवास्तानी धर्माणि प्रथमान्य शन्नते हनकं महिमानः शचन्त जत्रपूर्वे साध्याः सन्ति देवाः फिरेक्षुणि जन्येन जन्यमयजन्तदेवास्तानि धर्माणि प्रथमान्य महिमानः नकम् महिमाना सचन्त चित्र देवाः यहाँ पनि जेने न जेनेमा जन्तदेशदेवा जन्तस्तानी धर्म धर्मभन्दा आदि म अगाडि गयो नि माडी कति सजिलो है त धर्माडी धर्माडी भने मैले है अगाडि ब्याक गरेर सुन्न पनि सक्नुहुन्छ धर्मा भन्दाखेरि आदि प अगाडि गयो अन्त प्रथमान्य होइन प्रथमान्य भनेर लान सक्यो त्यस पछाडि सन्न तेहनाकम महिमान तेन तेहनाकम ते महिमान सचन्त जत्र पूर्वे साध्या सति देवा जन जेमा जन्तस्तानी धर्माणि प्रथमान्या सन्न तेहनाकम महिमान सचन्त यत्र पूर्वे साध्या सति देवा भइसक्यो त युज्य है त सचन्त जत्र पूर्वे है त अब यहाँ सोह्र मन्त्रदेखि उँभो यति भयो नि यहाँसम्म चाहिँ पुरुष सुक्त थियो है त कसैले पुरुष सुक्त पढौँ भन्दाखेरि सोह्र मन्त्रसम्म पढ्ने हो यो जेन्य नजेन्य मयसम्म पढ्ने हो यस पछाडि रोप्ने जस्तो हवन गर्नुपर्ने भयो भने पनि सोह्र मन्त्रले हवन दिनुपर्छ है सोह्र मन्त्र भनेको यति हो है त यो जेन्य नजेन्य मयसम्म यति कुरा बुझ्नु होला यहाँदेखि उँधो चाहिँ पढ्न मन छ भने उँधोकोले पनि पुरै अध्यायले पनि दिन सकिन्छ त्यस्तो टेन्सन भएन तर पुरुष सुक्त भनेको चाहिँ सोह्र मन्त्र हो बुझाइदिएँ है त मैले तपाईँलाई त्यस पछाडि अर्को मन्त्र हामी थालौँ हरिः ॐ मा अद्भ्यः सम्भ्रेताः पृथिव्यै रसाश्च विश्वकर्मणाः समवर्तताग्रे तस्य तषटाभिदधद्रुपमेति तन्मर्त्यस्य देवत्व माजानामग्रे फिरेचुटि सम्भ्रेताः पृथिवीरसाश्च रासाश्चा शमवर्तताग्रे तषट्टा विदधद्रुपमेति तन्मर्त्यस्य देवतु मा जानामगरे अर्घो मन्त्र वेदाहमे तं पुरुख

प्रजापतिश्चरति गर्भे अन्तराजायमानो बहुधा बिजायते तस्यजोनिं परिपश्यन्ति धीरास्तस्मिन्हातस्थुर्भोवानानि विशुवा प्राजाप गर्भे अंतरा जायमानो बहुधा बीजयते तशयाजो निम परिपश्यन्ते धीरा तस्मिन् ह तस्दुर्भवाननि अर्को मंत्र जो देबेभ्य आतपति ज्यो देवानाम पुरोहितः पुर्व ज्यो देभ्यो जातो नमोचाय ब्रह्मे यहाँ र सदूर्घा हल्का मिस्टेक जस्तो लाग्यो म हेरिहाल्छु है त हामी कति मन्त्रमा थियौँ बीस मंत्र में है ना बीस मंत्र में जो देवेभ्य आतपति जो देवा पुरोहित पूर्व जो देवेभ्यो जा नमोरुच्चाय ब्राह्मण है ठीक है रहा फिर एक चोटी लगो ये मंत्र जो देवेभ्य आतपति जो देवा पुरोहित पूर्व जो देवेभ्यो जातो नमो ऋचाय ब्राह्मये सरि है ब्राह्मये अब अर्क मंत्र ऋचं ब्राह्मं जनयन्तो देवा अग्रे तदब्रुवन्न जत्वैवं ब्राह्मणो विद्या तस्य देवा आसन्वासे एक एकचोटि रोचम ब्राह्मण जानायन्तो देवा अग्रे तदब्रुवन जुसम्म विसिया देवा आसन्वासे यसरी है त फेरि अब अन्तिम मन्त्र छ यहाँनिर श्री साथी यो मन्त्र पनि धेरै काम लाग्ने मन्त्र है त लक्ष्मीको पूजामा लक्ष्मी सम्बन्धित अथवा देवी सम्बन्धित कुराहरूमा यो युज हुने गर्छ है त यो, यो मन्त्र श्रेष् लक्ष्मीश पन्या बहो रात्रे पार्श्वे नक्षत्राढी शे व्यात्तम स्डा म पत् है त पत् आदि त कि आदि न न्या है न्या त भनिहाले है हो यसरी यो उच्चारण गर्न अलिक गाह्रो हुनसक्छ एक दुईचोटि प्र्याक्टिस गर्दै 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 जानुभयो भने आउँछ है त श्रीश्च ते लक्ष्मीश्च पग्न्या बहो रात्रे पार्श्वे नक्षत्राणिपम नक, नक्षत्राणि यदा नक्षत्राणि नक्षत्राणिपमश्विनौ व्यात्तम् इषणा ने खाडा म ए खाँडा त्यसरी यहाँ एउटा त्यो पछाडिको जुन गायत्री छ अगाडि लेखेको त्यही पछाडि यहाँ हुन्छ ओम् कञ्चनेत्राय विद्महे बुद्धि श्रेष्ठाय धीमहि तनश्चान्द्रे प्रचोदयात् अब अगाडि चाहिँ हामीले कसरी पढिरह्यौँ ब्राह्रिम भन्दै यताबाट पढिरहेको थियौँ अब यहाँ उल्टो हुन्छ ओ ब्र ब्रौं ब्रें ब्राम श्री ब्रां सुताय नमः अनि यो श्लोकले चाहिँ हामीले कर्तालाई अथवा जेजमानलाई हामीले शान्ति गरिदिने है त ओं बुध सोम सुतो नाम प्रतिहारो गृहे गृहे आत्मनोपितत बुध शान्ति ददातु मे श्री बुध देवता प्रियता सुप्रसन्नु बरदो भएकोतो धुपधिपाधि सम्पूज्यताम धुप्धीपाधिले धुप्धीपाधी पनि गरिदिने है त अब केही कुराहरू म बुझाइदिन चाहन्छु है त अगाडि मैले यहाँ पढ्दै लगेँ जहाँ मिस्टेक छ त्यसलाई मैले फोटो खिचेँ र त्यसलाई मैले यता इडिटरमा गएर अहिले म सुधार गरिहाल्छु है त त्यो कुराहरू हाम्रो नयाँ पिडिएफ आउँदाखेरि यो खडाङ्गेको पिडिएफ हाम्रो आउनेवाला छ मैले यो पढाइसके पछाडि तपाईँलाई यो खडाङ्गेको पिडिएफ पनि उता हाम्रो एपमा प्रदान गर्नेछु एपमा हाल्नेछु त्यतिखेर आउनेछ त्यो कुरा बुझिहाल्नुभयो है त र अर्को कुरा यो सहस्त्र शिरेखा भन्ने चाहिँ के रहेछ त भन्दा पुरुष सुक्त र यसलाई धेरै ठाउँमा प्रयोग गरिने रहेछ मतलब के बुझ्नु पऱ्यो यो अध्यायलाई चाहिँ एकदम राम्रोसँग याद गर्ने यदि तपाईँले रुद्री पढ्नु भएको छैन भने यो मन्त्र रुद्रीमा आउँछ रुद्री पढिसक्नु भएको छ भने त यो रुद्रीमा भयो होला है र राम्रो छैन ठिक छैन मन्त्रहरू ठिक छैन यो मजाले आउँदैन भने यो अध्यायलाई राम्रोसँगले रट्नु होला है त एकदमै धेरै प्रयोगमा आउने अध्याय हो र यहाँका मन्त्रहरू पनि धेरै प्रयोगमा आउने मन्त्रहरू हुन् है त र यो सब भिडियो बनाउनलाई यो एडिट गर्नलाई होइन यो पिडिएफ एडिट गर्नलाई यो सबै मन्त्रहरू हामीले टाइप गरेको हौँ है त टाइप गरेर अनि यो पिडिएफ बनाएर अनि तपाईँहरूलाई सिकाउँदैछु मतलब यहाँ एडिट गरेर यो अक्षरहरू इडिट गरेर कति ठाउँमा मिस्टेक छ त्यो निकालेर अनि टाइप पुरै टाइप गरिसक्नु भने त्यस्तै हुन्छ है अनि भिडियो भिडियो बनायो भिडियो बनाएर एडिट गरौँ एडिट गरेर थम्नेल गरौँ टाइटल ट्याग डिस्क्रिप्सन आदि धेरै मिहिनेत लाग्छ त्यही भएर भिडियोमा अहिलेसम्म हुनुहुन्छ भने एक लाइक गरिदिनु होला र यो भिडियोलाई अरूसम्म पुगोस् भनेर एकचोटि सेयर पनि गरिदिनु होला र ग्रुपहरू छ कुनै धार्मिक ग्रुपहरू छ भने त्यसमा पनि तपाईँले यसलाई सेयर गरिदिन सक्नुहुन्छ र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमै भएको बेलायकनलाई होला ता ताकि मेरो नयाँ अपलोड भएको भिडियोहरूको सूचना मिल्दै रहोस् र तपाईँ र मेरो फेरि पनि भेट हुँदै रहोस् अर्को भिडियोमा फेरि भेट्ने नै छु तपाईँसम्मको लागि बिदा चाहन्छु धन्यवाद